के धागो लगाएर कपाल पटुला तिमी गाउनु गजल प्यारा छमछम। मेरो नाम मेघा घिमिरे हो। मैले गर्न सकेको कामहरू, मैले गर्न सकेको डान्स टिकटकमा चाहिँ त्यसरी नै चिन्नु भएको छ। पहिले सुरुमा चाहिँ यतिकै रमाइलोको लागि मात्रै टिकटक बनाएको थिएँ होइन। बट यति धेरै सपोर्ट आयो टिकटकबाट, यति धेरै फलोअर्स बढ्यो मेरो टिकटकमा। मेरो अब डेली मैले गर्ने कामहरू गरेर हालेको छु मैले। तर पनि अब कसैको हिम्मत बढिरहेको छ मेरो भिडियो हेरेर भनेपछि मलाई एकदम खुसी लाग्छ। म 18 वर्ष हुँदाखेरि मेरो करेन्ट लागेको हातमा कौसीमा जाँदाखेरि त्योभन्दा अगाडि त थियो मेरो हातमा पञ्चरत्नको बाला थियो अनि मलाई थाहा थिएन त्यहाँनिर तार छ भनेर। त्यही हात उठाउने क्रममा चाहिँ परबाट झट्का लागेको 33,000 भोल्टको थियो होइन। अनि झट्का मात्रै लाग्यो, म पुरै नै उयो भएको भए त म बाँच्दिन पनि थिएँ होला। म गर्न त केही गर्न सक्दिनँ थिएँ, खुवाइदिने लाइदिने सबै मम्मीले गर्नुहुन्थ्यो, बुवाले गर्नुहुन्थ्यो। टोयलेटहरू नुहाइदिने ओर्ने सबै मम्मीले गर्नुहुन्थ्यो। खुट्टाहरूले आफै खान सिकेँ, बिस्तारै बिस्तारै आफै आफ्नो कामहरू गर्न सकेँ अनि मनोबल आफै बढ्यो। गर्न चाहिँ पहिल्यैदेखि मन लाग्थ्यो, बच्चै सानैदेखि डान्स नै गरेर हो मैले होइन। हात छैन, हात नभएर केही पनि हुँदैन। एउटा खुसी मिल्छ डान्स गर्दा। कुनै पनि भिडियो बनाउँदाखेरि चाहिँ खुसी लाग्छ। कतिजनाले कमेन्टमा भन्नुहुन्छ म त्यो भिडियोहरू हेरेर हजुरको भिडियो हेरेर म मोटिभेट भएको छु, इन्स्पायर भएको छु। उहाँहरूकै कारणले पनि मेरो मनोबल बढेर आएको छ र मैले अझै अरू पनि केही गर्न सक्छु कि भन्ने आश छ।